एउटा कृषि अनुसन्धान जो कि जहाँ तपाईँको अनुसन्धानबाट नयाँ नयाँ प्रविधिसहित अगाडि गइँदैन कृषिमा फड्को मारिँदैन त्यस कारण कृषि अनुसन्धानमा मैले अलिकति त्यहाँ मिहिनेत गरेर यसलाई एउटा डिम युनिभर्सिटी बनाउने किसान आवासीय प्रशिक्षण सञ्चालन गर्ने र किसानसँग टेक्नोलोजी जोड्ने यो कुरालाई चाहिँ नि व्यवस्थित रूपमा अगाडि बढाइएको छ। दोस्रो कुरा मैले दुधको कुरा अगाडि गर्ने यसलाई धेरै नै व्यवस्थित गरेर अगाडि लगिएको छ। तेस्रो कुरा अहिले चाहिँ किसान आयोगले दिएका प्रतिवेदनहरूको अध्ययनसहित हामीले चाहिँ यो अनुदानका कार्यक्रम कसरी सञ्चालन गर्ने भनेर चाहिँ एउटा राम्रो अध्ययन हामीले गरिरहेछौँ र कृषि विकास ब्याङ्कसँग सहकारी हाम्रो छ। अहिले के भनिरहेछौँ भने आवश्यक पर्छ भने अर्को ब्याङ्क स्थापना गर्ने र किसानलाई सिधै एकदमै न्यून तपाईँको अपरेटिङ कस्ट भनेको छु मैले सञ्चालनको लागि कष्ट लिने अरू बाँकी चाहिँ कमसेकम 3% ब्याज दरमा किसानहरूलाई ऋण उपलब्ध गराउने गरी सोच्नुपर्छ भनेर त्यो एउटा तयारी भइरहेछ। अर्को प्राङ्गारिक कृषिको लागि हामीले अहिले चाहिँ एउटा कार्यदल गठन गऱ्यौँ र त्यसले लगातार आफ्नो योजनाहरू अगाडि बढाइराखेको छ र मलको क्षेत्रमा जुन तपाईँले भनिरहनु भएको छ मलको कार्यदल गठन गरेर त्यसको प्रतिवेदन लिएर मैले प्रष्टसँग अहिले अर्थ मन्त्रालयसँग पनि सहकार्य गरेर प्रधानमन्त्रीज्यूलाई यसको चाहिँ जानकारी दिएर मल हल गरिँदैछ। अब यस वर्षबाट अहिले कमभन्दा कम समस्या उत्पन्न भयो मलमा कमभन्दा कम विगतको तुलनामा अहिलेका मात्रै कुरा नगर्नुहोस् विगतको पनि हेर्नुहोस् कमभन्दा कम भयो र आगामी वर्ष यसलाई पुरै निराकरण गर्ने गरी सोच्छ। नीतिगत सुधारहरूको लागि चाहिँ खेलिरहेको छ तर अब जनताले प्र्याक्टिकल व्यवहारिक रूपमा मैले हाम्रो अध्यक्षज्यूलाई मैले भन्छु अलिक व्यवहारिक रूपमा अलिकति चिरेर जान सक्नु भने नीतिगत निर्माणमा त तपाईँले धेरै कुरा उठाउनुभयो सरकारलाई मद्दत पनि गर्नुभयो हिजो हामी मन्त्री हुँदा त्यो खालको अवसर थिएन अहिले राम्रो एउटा चाहिँ फिडब्याक दिइरहेको छ त्यो एकदम राम्रो कुरो हो तर जसरी किसानहरूको बिचमा गएर त्यहाँका ठोस समस्याहरू फिल्डका समस्याहरू हल गर्नको लागि किसानसँगले यी फिल्डका समस्या हल गरिदिए भन्ने कुरो चाहिँ अहिले यहाँ रिपोर्ट आउन पाएको भए राम्रो हुन्थ्यो। अब यसले गर्ने चाहिँ के नीतिगत कुराहरूमा चाहिँ धेरै आयो त्यो पाटो चाहिँ छुटिरहेको छ मलाई चाहिँ उहाँलाई मैले तपाईँ त्यो चिर्नु पऱ्यो किन त्यो जटिल छ किन व्यवहारिक यहाँ समस्या चाहिँ के अरे नीतिगत बुझाइ सबैको बुझाइ ठिक छ कसले बुझाएको छैन प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर राष्ट्रिय नेतासित कुरा गर्न घन्टौँ चाहिँ कृषिको विषयमा बहस गर्न सक्ने हामी भएको छ। कर्मचारी साथीहरू त अब आफै जिन्दगी बितिरहेको छ त त्यसलाई चिरेर जाने कुरो जो व्यवहारिक समस्याहरू किसानका छन् त्यसलाई चिरेर जान हामी सकिरहेका छैनौँ।